कार्यक्रममा हामीहरू समक्ष प्रमुख अतिथिको रूपमा माननीय मन्त्रीज्यूको उपस्थिति रहेको छ, सँगसँगै सचिवज्यूको उपस्थिति पनि रहेको छ। तर माननीय मन्त्रीज्यूको व्यस्तता आज अलिकति बढी भएको कारणले गर्दाखेरि कार्यक्रमको अन्त्यसम्म म बस्न पाउँदिनँ कि यहाँहरूको यो कार्यक्रमलाई म शुभकामना अहिले नै दिन्छु। मेरो मनभरिको सन्देश शुभकामना छँदैछ, तर प्रत्यक्ष रूपमा म सहभागिता जनाउन नसक्ने भए अन्य कार्यक्रमको कारणले गर्दा भन्ने उहाँको तर्फबाट वक्तव्य आएको कारणले गर्दा अब म सुरुवातमै माननीय मन्त्रीज्यूलाई आफ्ना केही भनाइहरूको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ कार्यक्रम सञ्चालिका सुगारीजी। आज विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको यस शुभकामना र अन्तर्क्रिया कार्यक्रममा उपस्थित दूरसञ्चार क्षेत्रका विज्ञ साथीहरू पनि हुनुहुन्छ, दूरसञ्चार प्राधिकरणका अध्यक्षज्यू, सचिवज्यू, योजनायकका सचिवज्यू, सम्पूर्ण टेलिकम्युनिकेसन सेक्टरका विज्ञ साथीहरू, पत्रकार मित्रहरू र आयोजक मित्रहरू सबैमा म विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको यस सुखद अवसरमा सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, सबैमा नमस्कार भन्न चाहन्छु। हामी देश सानो ठुलो जे होस्, हामीले सञ्चार सूचना क्षेत्रमा हामी सानो ठुलो हुँदैनौँ, त्यसैले पनि अहिले विश्वको सूचना सञ्चार क्षेत्रमा नेपालले विश्वको प्रगतिसँग, विश्वको विकसित देशहरूले लिएको सूचना प्रगतिसँगै हामी दौडने प्रयत्न गरिरहेका छौँ, सँगै यात्रा गर्ने प्रयत्न गरिरहेका छौँ। हाम्रो यात्रा अत्यन्तै सुव्यवस्थित बनाउन, यसलाई अझ अत्यन्तै सङ्गठित बनाउन र यसको सेवालाई हामीले अत्यन्तै गुणस्तर बनाउनको निम्ति हामी हर वखत हामी चिन्तित छौँ र त्यो चिन्ता लिएर नै हामीले विभिन्न यस्ता किसिमका दिवसहरू, समारोहहरू, आइसिटी डे, यस्ता हरेक क्षेत्रमा हामीले हाम्रो प्रतिबद्धताहरू जाहेर गरिरहने गर्छौँ र दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यूले नै स्वागत मन्तव्य र कार्यक्रमको उद्देश्यप्रति प्रकाश पारिसक्नु भएको छ र सँगसँगै कार्यक्रम सञ्चालिकाजीले पनि आफ्नो यो विषयवस्तुको प्रकाश पारिसक्नु भएको छ। म आज यति मात्रै भन्न चाहन्छु, हामी सबैले विश्व दूरसञ्चार क्षेत्रमा रहेको प्रगति र यससँगको विकास, यसका पूर्वाधार, यसका नयाँ प्रविधिहरूसँग नेपालले पनि आफूलाई त्यसको पूर्वाधार निर्माण गर्ने, त्यसको नीति निर्माण तयार गर्ने, त्यसका कार्यविधिहरू तयार गर्ने, त्यसको व्यवस्थापन गर्ने काम हामी सँगै गर्नुपर्छ। त्यस अर्थमा मात्रै हामीले यो विश्व दूरसञ्चार क्षेत्रमा रहेको हामीले अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आबद्धता पनि छौँ। हामी यसरी अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घहरूसँग हामी आबद्धता भइरहँदाखेरि पक्कै पनि नेपालको दूरसञ्चार क्षेत्रले पनि गरेका प्रगतिहरू, यसले भोग्नु परेका चुनौतीहरू र दूरसञ्चार क्षेत्रमा देखिएका समस्याहरूको हल गर्ने सन्दर्भमा पनि हाम्रो एजेन्डाहरूलाई हामीले तयार गर्ने, अन्तर्क्रियामा छलफल गर्ने र यसलाई हामीले त्यसलाई समाधान गर्नेतर्फ जानु जरुरी छ। त्यसैले पनि पक्कै पनि यहाँहरूको अन्तर्क्रिया कार्यक्रम पनि विज्ञहरूको बिचमा रहेको छ, म पक्कै पनि अन्तर्क्रियामा पनि हाम्रो दूरसञ्चार क्षेत्रमा नेपालको केही एजेन्डाहरूलाई पनि तयार गर्नुहोस्, नेपाल सरकारले गर्नुपर्ने, नेपाल सरकारको तर्फबाट सम्बोधन गर्नुपर्ने, त्यसलाई ऐन नियम कानुनहरू संशोधन गर्नुपर्ने र थप त्यसलाई जानुपर्ने आगामी रणनीति तयार गर्नुपर्ने विषयहरूमा पनि पक्कै पनि यहाँहरूको यो विज्ञहरूको बिचको अन्तर्क्रियाबाट आज नयाँ एजेन्डा तयार हुने नै छ र त्यसको निम्ति अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हामीले दूरसञ्चार एउटा क्षेत्रमा हाम्रो सम्बन्धलाई अझ बलियो बनाउने, सम्बन्ध सुदृढ बनाउने र जुन ढङ्गबाट आज अन्तर्राष्ट्रिय एउटा दूरसञ्चार सङ्घ स्थापना भएको जुन 17 मेको जुन 2021मा हामीले आज जुन कार्यक्रमलाई भर्चुअल मार्फत आज अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको यो जुन विश्व दूरसञ्चार तथा सूचना समाज दिवस मनाउन गइरहेका छौँ, यसमा पक्कै पनि म अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा आज यो दूरसञ्चार क्षेत्रमा र सञ्चार क्षेत्रमा जुन अन्तर्राष्ट्रिय एउटा यो जुन दिवस मनाउन गइरहेको छु विश्व दूरसञ्चार सेवाको, यसको निम्ति म सबै राष्ट्रिय अन्तर्राष्ट्रिय आजको भर्चुअल मिटिङमा सहभागी
विज्ञहरूप्रति सङ्घ संस्थाका प्रतिनिधि प्रमुखप्रति सरकारी निकायका प्रमुख प्रतिनिधिहरूप्रति र आयोजकप्रति सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। कोभिडको बेलामा झन्झन् हाम्रा संचार क्षेत्रलाई अझ व्यवस्थित गर्नुपर्ने, सञ्चार क्षेत्रबाट वैकल्पिक रूपमा सेवा दिनुपर्ने र भर्चुअल रूपमा नै हामीले कतिपय अनलाइन मार्फत हाम्रा सबै सेवाहरू आज दूरसञ्चार सेवाले नै गर्नुपर्ने भएको हुँदाखेरि दूरसञ्चार सेवा आजको आवश्यकता भएको अत्यन्तै महसुस भएको छ। हामीले यसलाई अहिले झन् यसको व्यवस्थापन गर्न, यसलाई सुदृढ गर्न, हामीले कतै पनि यसलाई दायाँ बायाँ नगरिकन मानवीय हिसाबले पनि, सामाजिक रूपान्तरको हिसाबले पनि र मुलुकलाई एउटा सही गन्तव्यमा पुर्याउनको निम्ति पनि समृद्ध नेपाल, सुखी नेपालको हाम्रो राष्ट्रिय दृष्टिकोण र राष्ट्रिय आकाङ्क्षा डिजिटल नेपाल फ्रेमवर्क, हामीले जुन किसिमको ब्रोडब्यान्ड नीति 2071, यी सबै चिजहरूलाई सूचना प्रविधि नीति, दूरसञ्चार नीति, हामीले जे जे जस्तो किसिमको चाहिँ हामीले नीतिहरू तयार गरेका छौँ, ऐन कानुनहरू तयार गरेका छौँ, यसलाई रिभिजिट गर्ने, रिभ्यू गर्ने र अहिलेको कोभिड-19 यो सङ्कटको बेलामा हामीले नयाँ ढङ्गबाट फेरि पनि हाम्रा ती सबै नीतिहरूलाई रूपान्तरित गर्ने काममा पनि हाम्रा विज्ञ साथीहरूले पक्कै सुझाव दिनुहुने हुनेछ, मैले विश्वास लिएको छु र त्यो विश्वास पक्कै हाम्रो सचिवजी पनि हुनुहुन्छ, मन्त्रालयका सचिवालय टिम छ, पक्कै दूरसञ्चार प्राधिकरणले पनि त्यो सुझाव आजको अन्तर्क्रिया भएको कुरो राख्नुहोस्। मलाई लाग्छ फेरि हामी कोभिड चाहिँ अन्त्य भयो भन्नेतर्फ म विश्वस्त छुइनँ, यो सूचना प्रविधिको एउटा नयाँ एउटा हाम्रो बिचमा पनि चुनौती थपिएको छ। यो कोभिड आज पहिलो लहर, दोस्रो लहर, तेस्रो लहर, कुन लहरसम्म आउने हो यसको कुनै सीमा छैन, यसलाई कसै पनि कुनै पनि एउटा विज्ञहरूले यसलाई अनुमान गर्न सकिरहेको पनि छैन। त्यसैले हामी आज कोभिड अब यो अन्त्य भयो, अब यो चाहिँ दूरसञ्चार सेवा, अब अनलाइन यो प्रविधि, सूचना प्रविधि चाहिँदैन भनेर कसैले त्यस्तो अनुमान गरेको छ भने त्यो फेरि गलत हुनेछ। त्यसैले कोभिड त झन्झन् हाम्रा विभिन्न चरणका कोभिडहरू आउने परिस्थिति छ, यो कोभिडमा पक्कै सबै सुरक्षित रहौँ र स्वस्थ रहौँ, सबैले आफ्नो एउटा सुरक्षित भएर हामीले हाम्रो सेवालाई निरन्तरता दिने कुरोमा प्रतिबद्धता जाहेर गरौँ। यो मानवीय सेवा हो, सामाजिक भावना हो, यसबाट अहिले कुनै पनि कसैले पनि एउटा वैकल्पिक सोचहरू नराखौँ, हामी सबैले शुद्ध मनबाट, पवित्र मनबाट, मानवीय दृष्टिकोणबाट समाज सेवाको निम्ति समर्पित भयौँ। यसको बेला सबैले एकीकृत हुनपर्ने म आह्वान पनि गर्न चाहन्छु र दूरसञ्चार क्षेत्रमा यो कोभिड अन्त्य स्थिति छैन, कोभिड झन् विभिन्न चरणमा आउने सम्भावनाहरू बढीलाई अत्यन्तै भरपर्दो, जिम्मेवार, विश्वसनीय र गुणस्तर बनाएर सरल र सहज बनाउनु पर्ने आजको आवश्यकता छ। त्यसको निम्ति यो दिवस सफलता मिलोस्, सबै सहभागी, यसका शुभकामना व्यक्त गर्ने र यसका प्रेजेन्टेसन गर्ने प्रस्तोता साथीहरू र विज्ञ साथीहरू सबैलाई म मन्त्रालयको तर्फबाट, मन्त्रीको तर्फबाट धन्यवाद दिन चाहन्छु र कार्यक्रमको अन्तिमसम्म नबसे पनि म कार्यक्रमको सबै रिपोर्टिङ म लिने नै छु र तपाईँहरूप्रति म सधन्यवाद व्यक्त गर्ने नै छु। म फेरि पनि यो विश्व दूरसञ्चार तथा सूचना समाज दिवसलाई सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार। धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूप्रति, हामीले धेरै धेरै धन्यवाद ज्ञापन यहाँनिर गर्यौँ। आफ्नो समय, साथ, मन्तव्य र शुभकामनाका लागि पनि हामी सबैजनाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र हामी सबैजनाको तर्फबाट यहाँलाई पनि कोभिड-19 यो महामारीमा अलिकति विशेष ख्याल गर्दै आफ्नो कार्य गर्नुहोला भन्ने शुभकामना पनि दिन चाहन्छौँ। किनभने देश चलाउने यदि मन्त्रीज्यूहरू नै अस्वस्थ हुनुभयो भने हामी जनता स्वस्थ हुने त कुनै पनि एङ्गलबाट म देख्दै देख्दिनँ। कोभिड-19 यो च्यालेन्जको समयमा इ लर्निङको तर्फबाट, इ कमर्सको तर्फबाट, इ मेडिसिनको तर्फबाट र आफ्नो आफ्नो अनलाइन न्युज पोर्टलको तर्फबाट नेपाली जनतालाई एकदम धेरै मोटिभेसन दिने र मेन्टली अपग्रेड गर्नको लागि निरन्तर खटिरहनु भएका यहाँहरू सबैजनालाई धन्यवाद पनि हामी नदिइरहन सक्दैनौँ।